हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ मेरो फेरि अनदर भ्लगमा है। धेरै दिन ग्यापमा फेरि म आइरहेको छु सानो छोटो भिडियो लिएर है। आज चाहिँ मेरो यो तपाईँले सोच्नुहुन्छ कि म यहाँनिर चाहिँ कहाँनिर चाहिँ छु भनेर है। आज चाहिँ म आएको छु मेरो आफ्नो घरमा, आफ्नो जग्गामा है। यहाँ चाहिँ म चाहिँ सिलगढीमा छु अनि दामी हावाहरू चलिरहेछ, शीतल छ। अनि मैले चाहिँ मेन भिडियो चाहिँ किन बनाएको भने तपाईँलाई चाहिँ म आज यो मैले नयाँ लिएको फ्ल्याटमा चाहिँ तपाईँलाई होम टुर गराउने छु है। अनि त्यो चाहिँ म तपाईँलाई देखाउँछु र स्किप नगरी हेरिदिनुहोस् होला है त। स्टे ट्युन। यो चाहिँ मेरो छोरीको रुम हो है। अहिले चाहिँ लथालिङ्गै भइरहेको छ नि त, किनभने यहाँनिर यो विन्डोको लागि त्यो उयो बनाउने लिएको छु। त्यो भएर चाहिँ यो चाहिँ मेरो छोरीको रुम। अनि यहाँ रहेको चाहिँ मेरो सानो छोटो हल है। यहीँ डाइनिङ टेबल पनि यहीँ छ र यहीँ हलहरू पनि छ। अनि हाई भन्दै यहाँनिर चाहिँ मेरो छोरीको साथी, मेरो अर्को छोरी भनौँ है। अनि यो चाहिँ मेरो सानोबटे छोटो अनि सानो हल हो। अनि यहाँ चाहिँ मेरो छोराको रुम हो। अहिले चाहिँ च्यालेल भइरहेछ, किनभने यहाँनिर चाहिँ मैले त्यो पहिल्यै यो फ्ल्याट बनाउँदाखेरि चाहिँ यो बक्स स्टाइलको बनाइदिनु भनेर भनेको थिएँ है। यहाँ चाहिँ तिनीहरूले चाहिँ त्यो सलट्टै परेको लगाएको थियो, त आज चाहिँ डल्लै निकालिसकेको छ र यो बनिसकेपछि पनि म तपाईँलाई भिडियो देखाउने छु है त। अन्त चाहिँ अर्को चाहिँ रहेको छ यहाँनिर चाहिँ मेरो रुम हो। यहाँ चाहिँ मेरो रुम। अहिले चाहिँ यहाँनिर चाहिँ मेरो फोन चाहिएको थिएन, आज बेड आउँदैछ है। यहाँ चाहिँ बेडहरू आउँदैछ। यो कभिनर चाहिँ मैले अस्ति लिएको छु डाउनलोडबाट। फेरि आज त्यही प्रडक्ट नै आइरहेको छ। यहाँबाट पनि यो पेजहरू निकालिसकेको छ। अन्त यहाँ चेपमा चाहिँ यस्तो डरलाग्दो मैलाहरू बसिरहेछ। अब यो चाहिँ मेरो सफा गर्ने काम हो र तिनीहरूले माथि चाहिँ भैयाहरूले चाहिँ यो यसको लागि यो बक्स जस्तै बनाउनुको लागि चाहिँ यो माथि गरेको छ भैयाहरूले है। अन्त अर्को चाहिँ यहाँनिर चाहिँ किचन छ, मेरो सानो किचन। यहाँनिर चाहिँ मैले केही बनाएकै छुइनँ, कबर्डहरू बनाउनु छ है। यस्तोहरू बनाउनु पर्ने छ, तर यहाँनिर चाहिँ रित्तै छ, तर सानोबटे छ। त्यो भएर चाहिँ यहाँनिर फ्रिजहरू भयो, यो यस्तोहरूले गर्दा चाहिँ अलिक सानो देख्छ। अहिले चाहिँ बनाउँदिनँ यो चाहिँ म। मेरो फोन आएन नि। यहाँनिर चाहिँ छ मेरो सानोबडे बाल्कुनी, वासिङ मेसिनहरू के अहिले त लथालिङ्गै नै छ। अब त्यस्तो साह्रो कम्प्लिट त भइसकेको छैन। आएपछि एकैचोटि सबै कम्प्लिट गरेर नै फर्क्यौँ भनेर चाहिँ अब यो गर्दैछु अलिअलि। भ्यू चाहिँ यस्तो चाहिँ साथीहरू एकदम पिस हो। अनि हावा पनि चिसो यस्तो राम्रो चाहिँ छ भ्यू चाहिँ। भ्यूहरू बनाएर कम्प्लिट भएर चाहिँ म फेरि तपाईँलाई देखाउने छु है त। हेर्दै गर्नुहोस् है। यहाँ लु बेडको चाहिँ सामान आइसक्यो है। अब बेड फिक्स गर्ने चाहिँ अर्कै मान्छे आउँछ नि त। म चाहिँ मक्ख परेर आज चाहिँ फिट गरिदिनु रहेछ। आज चाहिँ म रुममा आज मेरो रुममै सिफ्ट गर्छु भनेर सोचेको त भएन हो। अन्त यहाँनिर मैले अहिले हल्का पर्दा चाहिँ लगाएको छु। अब यो ड्रिल पनि अब भोलि मात्र हुन्छ अरे, आज हुँदैन अरे। त्यस्तो घर चाहिँ यस्तो भइरहेको छ लथलिङ्गै हो। अन्त अब चाहिँ हामी जाने है बाहिर। अब चाहिँ हामी जाने। यहाँनिर चाहिँ अलिकति भए पनि मैले फिट गरेको छु। अब यो पुरै प्रपर यो बाहिरको बक्सहरू भइसकिसकेपछि फेरि तपाईँलाई एकपल्ट म देखाउनेवाला छु है त। अब चाहिँ हामी जानु आँटेको बाहिर, रेडी सेडी भइसक्यो। यहाँ चाहिँ म छु। मलाई चाहिँ आजकल यस्तो लुगाहरू सिम्पल लुगाहरू लगाउनु मन छ, कम्फर्टेबल लाग्छ हो। आज मेरो त क्यामेराले पनि छेलिदियो क्या हौ। आइरहेको छ। आज त मेरो त्यो अनुहार पुरा डल भइरहेछ त्यो पेटले गर्दाखेरि। क्लियर नै हुआ।
हामी चाहिँ अब जानु आँटेको गाइस। हामी चाहिँ अब मतिगार जानु आँटेको। निक्लेन हौ याङ्कीको त झन् आमाले कस्तो कस्तो फोटो हालिदिन्छ, आन्टीले पनि यस्तो गर्छ। अहिले चाहिँ सिलगढी चाहिँ एकदम शीतल छ हो, मजा आइरहेको छ। बेलुका त जाडो हुन्छ। एउटाको टाउको ए भयो ठर्केर। यस्तो छ है सिलगढी चाहिँ, यस्तो छ। हामी चाहिँ यहाँ आइपुग्यौँ। यहाँ चाहिँ राम्रोसँगले अहिले कम्प्लिट भइसकेको छैन, बाहिर चाहिँ यहाँ चाहिँ अझै कम्प्लिट हुनु बाँकी नै छ। हामी चाहिँ यहाँ सिटी सेन्टर आइपुग्यौँ। दुईजना त हिँडेकै छ गफको धुनमा, पुरै गफ गर्दैछ। यहाँ हिँड्न ओह्रालो, कहाँ जानु फर्स्ट? अलिक सफा हुन्छ। यहाँ हेर त दुईजनाले। ल हामी चाहिँ बाहिरबाट घरहरू पनि आइसकिसक्यौँ। अलिअलि सपिङ गरेर, सपिङको चाहिँ यहाँनिर चाहिँ बेगहरू हाम्रो गत्ती चाहिँ हेरिहाल्नु हो, हत्तु हैरान भएर चाहिँ। अन्त आजलाई चाहिँ यति नै है। बाँकीको अरू भिडियो चाहिँ बादमा अर्को भिडियोमा आउनेछ र कम्प्लिट रुमको डेकोरेसनहरू चाहिँ अर्को भिडियोमा आउनेछ होइन। तर आजलाई चाहिँ यति नै। फेरि भेटौँला नेक्स्ट भिडियोमा। बाई।